का को जो टेक्निकल डिपार्टमेंट अभी वहाँ रिजल्ट पच्चीस मात्र यह 23 में मैं जिम्मेवारी देखा समय अलग अपूर्ण भर अवस्था है रामी विपक्षी टीम एकदम सशक्त एशियन लेवल मैं कि वर्ल्ड क्लास लेवल जो ईरान संग खेल गए वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अंतरराष्ट्रीय स्तर को उपचार द्वारा संतान प्राप्ति संभव छ तसर्थ अलिकति त्यो अलिकति कठिनाइजी भएको छ मलाई र अर्को कुरा अब जस्तै अब छजना प्लेयर नेसनल टिमको स्क्वाडमा पनि छ उहाँहरूसँग त्यो प्लेयरहरूसँग पनि मैले एक दिन पनि यहाँ ट्रेनिङ गर्नु पर्दो रहेछ र त्यसरी त्यो ट्रेनिङ त्यसरी जो बावजुद पनि डाइरेक्ट म्याच खेल्न जानेको अब कठिनाइ पनि हुन्छ र फिफा ऱ्याङ्किङमा 22 स्थानमा रहेको इरान अब लेबनान 98 स्थानमा रहेको र कजाकिस्तान होस् 118 स्थानमा रहेको जुन टिमसँगै खेल्न जाँदाखेरि हामीले अलिकति चुनौती छ र त्यसको साथसाथै अब दुई चारजना प्लेयरहरू हामीले जुन सेटअप गर्दै गएको टिमहरू त्यो प्लेयरहरू आफ्नो मेडिकल्ली र इन्जोर भएको अवस्थाले गर्दाखेरि पनि अलिकति केही समस्या भएको अवस्था छ तापनि अब हामीले टायरको अवस्था चाहिँ अब जसोतसो हामीले जानु नै पर्छ होइन कसरी हुन्छ खेलाडीले मोटिभेट गर्नु नै अनि त्यहाँ अब टायरको अवस्थामा राम्रो नतिजाको लागि हामी जानेछौँ उमेरसम्म भन्नाले हामी बिलो 19 हामी त्यति धेरै नै त्यो लेभलमा हामी धेरै नै डिफ्रेन्स देख्दैनौँ चाहे त्यो इरान होस् त इराक होस् होइन तर जुन अहिले यो 23 भनेको अलमोस्ट हामीसँग पनि अलिकति सिनियर टिममा 6 छ त्यस्तै इरानी टिमको लेबनान टिम छ उनीहरू पनि 8-10 हुन्छ उनीहरूको 23 लेभल भनेको नेसनल टिम सर नै हो होइन उनीहरूसँग त्यो ह्युज एमाउन्टको त्यो क्वालिटीको त्यो लेभलको प्लेयरहरू हुन्छ तसर्थ हामीले अन्डर 19 लागि यसबारमा हामी धेरै डराउनु पर्ने अवस्था देखिँदैन र विगतको नतिजा हेर्ने हो भने पनि हामी इरानसँग अन्डर 19 भनौँ या 23 भनौँ अलिकति मार्जिनमा नै हामी पराजित भइरहेको अवस्था छ तसर्थ त्यो इरान टिमसँग चाहिँ हामीले धेरै नै यो युथ लेभलसम्म हामी युथ छौँ भनेर त्यति सन्तोषजनक रहने अवस्था छैन होइन होला ताजिकिस्तान र लेबनानसँग अलिकति हामीले त्यो चाहिँ गर्न सकिन्छौँ उहाँहरूसँग प्रतिस्पर्धा गर्न सक्छौँ तर इरानसँगको जुन हेर्नु भने उहाँहरूको जुन अन्डर 14 लिएर 16, 19, 23 उहाँको जुन तयारी लेभल त्यो स्ट्यान्डर्ड त्यो एकदमै डिफ्रेन्स छ अब जे जस्तो भए तापनि हामीले अब यो 23 विगतको नतिजा हेर्नु हो भने अब हामीले कडा कतारसँग पनि खेलेको छौँ होइन अब युओमानसँग पनि खेलेको छौँ त्यो कतार ओमान त्यो टिमभन्दा इरान चाहिँ धेरै नै अलिकति माथिल्लो लेभल भएको हुनाले यो ग्रुपमा हामी इरानसँग छ त्यही अलिकति कठिनाइ चुनौती छ विगतको दिनहरूभन्दा अलि राम्रै भइरहेछ होइन अब किन भनेपछि हाम्रो अब लगाउ लगाउ पहिलाकै हाम्रो टिम छ होइन अब नयाँ भाइहरू छ उनीहरूले पनि राम्रो मिहिनेत गरिरहेको छ होइन अब सबैलाई थाहा छ हाम्रो 6 चाहिँ अहिले नेसनल टिममा हुनुहुन्छ उहाँले गर्दा पनि अब हाम्रो टिम एकदम स्ट्रङ हुन्छ भन्ने हामी लागिरहेको छौँ होइन जुन अब फिटनेसको कुराहरूमा मेनली हामीले ध्यान दिनुपर्ने थियो त्यहाँ हाम्रो पहिलाको भन्दा धेरै इम्प्रुभमेन्ट भएको छ होइन सबल पक्ष भन्दा पनि अभियसली हामीभन्दा स्ट्रङ टिमलाई हामीले अब बिट गर्नलाई जहिले पनि एउटा हामीले स्ट्राटेजी अप्नाउनुपर्छ होइन जुन अब हामीले फिटनेसमा ध्यान दिइरहेको छौँ अभियसली हामीभन्दा उहाँहरू पनि फिट हुनुहुन्छ होला किनभने चाहिँ उहाँले एकदम लामो समयदेखि ट्रेनिङ पाइरहनु भएको छ अब हामीले चाहिँ मेन गरी टेक्निकल पार्टमा चाहिँ एकदमै अब ध्यान दिइरहेको छौँ अपोनेन्ट धेरै स्ट्रङ छ हामीभन्दा धेरै स्ट्रङ छ तर हामी हाम्रो 200% इफोर्ट दिनेछौँ गेम हो अब के हुन्छ अब गेममै थाहा हुन्छ अब यस्तो हुन्छ अब नेसनल टिम र 23 डिफ्रेन्स भने चाहिँ अब सिनियर लेभल र जुनियर लेभल हो होइन तर 23 नेसनल टिममा जाने हो मान्छेहरू जो होस् म पनि पहिला 23 नेसनल टिममा गएको थिएँ होइन पहिला अब नेसनल टिमबाट खेल्नु नै अब अर्को छुट्टै जोस हुन्थ्यो 23 खेल्नु पनि छुट्टै जोस हुन्थ्यो डिफ्रेन्ट त्यही हो जोस र मेन्टालिटी डिफ्रेन्ट जो होस् एउटा प्लेयरको लाइफमा अप एन्ड डाउन जोस पनि हुन्छ त्यो चाहिँ आफूले गिभ अप गर्नु हुँदैन अझै लङ वे टु गो Thank you.